हेलो स्टुडेन्ट्स, आज हामी च्याप्टर 5 म्याग्नेटिजम एन्ड म्याटर सुरु गर्दैछौँ। अनि म्याग्नेटिजम एन्ड म्याटरमा चाहिँ पहिला हामीले के जान्नुपर्छ त भन्दाखेरि चाहिँ प्रपर्टिज अफ म्याग्नेट, म्याग्नेट प्रपर्टिज, म्याग्नेटिक प्रपर्टिज, म्याग्नेट प्रपर्टिज, म्याग्नेट प्रपर्टिज। म्याग्नेट प्रपर्टिजमा अब यसको नम्बर 1 प्रपर्टी हुन्छ एट्र्याक्टिभ प्रपर्टी, एट्र्याक्टिभ प्रपर्टी। अनि नम्बर 2 मा हुन्छ डिरेक्सनल, डिरेक्सनल। नम्बर 3 मा हुन्छ इन्डक्सन, अनि नम्बर 4 मा हुन्छ एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ, एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ। म्याग्नेटकोमा एट्र्याक्टिभ प्रपर्टी हुन्छ, म्याग्नेटकोमा एट्र्याक्टिभ प्रपर्टी हुन्छ। अब यो एट्र्याक्टिभ प्रपर्टी कहाँ हुन्छ त भन्दाखेरि चाहिँ म्याग्नेटले चाहिँ कुनै पनि सब्सटेन्स, जस्तै कुनै सब्सटेन्स जस्तै आइरन भयो, निकल भयो, कोबाल्ट भयो, यिनीहरूलाई सजिलैसँग एट्र्याक्ट गर्न सक्छ। त्यसै कारण चाहिँ म्याग्नेटकोमा त्यो एट्र्याक्टिभ प्रपर्टी हुन्छ। यसले एट्र्याक्टिभ प्रपर्टी चाहिँ त्यो जसले चाहिँ कुनै सब्सटेन्स जस्तै आइरन, निकल, कोबाल्ट भयो, यिनीहरूलाई चाहिँ सजिलैसँग एट्र्याक्ट गर्न सक्छ। त्यो चाहिँ म्याग्नेटिक प्रपर्टी भयो, एट्र्याक्टिभ प्रपर्टी भयो। अनि अर्को डिरेक्सनल, डिरेक्सनलमा चाहिँ हामीले यदि फ्रीली सस्पेन्डेड म्याग्नेट, एउटा म्याग्नेटलाई चाहिँ यसरी वायर होइन एउटा थ्रेडमा यसरी सस्पेन्ड गऱ्यौँ, यसलाई झुन्डाइदियौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ यो म्याग्नेटले चाहिँ नर्थ साउथ डिरेक्सन आफै सो गर्छ, नर्थ साउथ डिरेक्सनमा हुन्छ। त्यो अड्केर बसेको जुन चाहिँ म्याग्नेट छ त्यो चाहिँ नर्थ साउथ डिरेक्सनमा हुन्छ जहिले पनि, यदि फ्रीली सस्पेन्डेड म्याग्नेट छ भने त्यसले नर्थ साउथ डिरेक्सन दिन्छ। त्यो अर्को प्रपर्टी भयो म्याग्नेटको। अनि अर्को के हो भन्दा चाहिँ इन्डक्सन, कुनै पनि एउटा सब्सटेन्स जुन चाहिँ म्याग्नेटले एट्र्याक्ट गर्न सक्ने जुन चाहिँ सब्सटेन्स छ त्यसलाई हामी म्याग्नेटाइज गर्न सक्छौँ अथवा म्याग्नेट बनाउन सक्छौँ, टेम्परेरीली म्याग्नेट बनाउन सक्छौँ। जस्तै आइरन भयो, कोबाल्ट भयो, निकल भयो, यिनीहरूलाई हामी के गर्न सक्छौँ, म्याग्नेट बनाउन सक्छौँ। त्यो चाहिँ भयो इन्डक्सन प्रपर्टी, म्याग्नेटमा भएको इन्डक्सन प्रपर्टी भयो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ प्रपर्टी। एट्र्याक्टिभ अथवा रिपल्सिभ प्रपर्टीमा चाहिँ सिमिलर पोल छ भने, यदि नर्थ नर्थ पोल भयो भने, नर्थ नर्थ अथवा साउथ साउथ भयो भने यो चाहिँ रिपल्सिभ हुन्छ, यो चाहिँ रिपल्सिभ भयो, रिपल्सिभ हुन्छ। अनि नर्थ साउथ भयो भने यो चाहिँ के हुन्छ, एट्र्याक्टिभ हुन्छ, एट्र्याक्टिभ हुन्छ। यो थियो हाम्रो 4टा प्रपर्टी म्याग्नेटको। अब हामी म्याग्नेट भनेको त्यो सब्सटेन्स हो जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आइरन, निकल, कोबाल्टलाई के गर्छ, एट्र्याक्ट गर्छ। र म्याग्नेट भनेको त्यो सब्सटेन्स हो जसको एउटा पर्टिकुलर डिरेक्सन छ, जो म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। अनि म्याग्नेट भनेको त्यो सब्सटेन्स हो जसले चाहिँ अरू सब्सटेन्स जस्तो जुन चाहिँ म्याग्नेटिक सब्सटेन्स छ त्यसलाई के गर्न सक्छ, इन्डक्सन गर्न सक्छ अथवा म्याग्नेटाइज गर्न सक्छ। अनि म्याग्नेटमा सिमिलर पोल भयो भने रिपल्सिभ हुन्छ र अनलाइक पोल भयो भने एट्र्याक्टिभ हुन्छ। लाइक पोल चाहिँ रिपेल गर्छ र अनलाइक पोल चाहिँ एट्र्याक्ट गर्छ। यो थियो प्रपर्टी म्याग्नेट प्रपर्टी। अब हामी जाँदैछौँ, जसरी इलेक्ट्रोस्ट्याटिक्समा कुलम्ब फोर्स आएको थियो त्यसरी नै म्याग्नेटिजममा पनि हाम्रो कुलम्ब फोर्स आउँछ। कुलम्ब्स ल इन म्याग्नेटिजम, कुलम्ब्स
law in magnetism. Coulomb's law in magnetism. अब कुलम्स लले म्याग्नेटिजममा के भन्छ, जसरी त्यहाँनिर चाहिँ दुईटा लाइक चार्ज र अनलाइक चार्ज थियो, इलेक्ट्रोस्ट्याटिकको केसमा चाहिँ लाइक चार्ज र अनलाइक चार्जको केस थियो। यदि अनलाइक चार्ज छ भने फोर्सको नेचर एट्र्याक्टिभ फोर्स हुन्छ, अनि लाइक चार्ज छ भने फोर्सको नेचर रिपल्सिभ फोर्स हुन्छ भनेर हामीले त्यहाँनिर त्यो पढेको थियौँ। अब यसले स्टेटमेन्ट यहाँ के दिन्छ कुलम्सले भन्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन अर रिपल्सन बिट्विन द पोल्स अफ द म्याग्नेट। स्टेटमेन्टमा चाहिँ फोर्स अफ एट्र्याक्सन or repulsion, force of attraction or repulsion between poles of two magnets is directly proportional to the product of pole strength of the pole and inversely proportional to the square of the distance. Force of attraction or repulsion between pole of two magnets. दुईटा म्याग्नेट हामी कन्सिडर गर्दैछौँ यहाँनिर। यो हाम्रो फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सनको कुरा छ। बार म्याग्नेट कन्सिडर गरौँ, यो नर्थ यो साउथ, अनि यो नर्थ यो साउथ। त्यसरी नै यहाँ साउथ, यहाँनिर साउथ, नर्थ नर्थ। Force of attraction or repulsion between poles of two magnets is directly proportional to the product of the strength. र यो जुन चाहिँ फोर्स छ म्याग्नेटिक फोर्स, त्यो म्याग्नेटिक फोर्स चाहिँ स्ट्रेन्थको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नको मतलब चाहिँ स्ट्रेन्थ जति ज्यादा छ त्यति नै ज्यादा फोर्स एक्ट गर्छ बिट्विन द टू म्याग्नेट्स, यो दुईटा म्याग्नेटको बिचमा। अब यो साउथ नर्थ भयो भनेपछि यहाँनिर एट्र्याक्टिभ फोर्स छ, यो एट्र्याक्टिभ फोर्स भयो, यो चाहिँ एट्र्याक्टिभ फोर्स। अनि यहाँनिर चाहिँ हाम्रो साउथ साउथ यानी लाइक पोल छ, यहाँ चाहिँ रिपल्सिभ फोर्स भयो, रिपल्सिभ फोर्स भयो। तर एट्र्याक्टिभ फोर्स र जुन चाहिँ रिपल्सिभ फोर्स छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ पोल स्ट्रेन्थ। यो जुन चाहिँ नर्थ साउथको जुन चाहिँ स्ट्रेन्थ, जुन चाहिँ म्याग्नेटिक इन्टेन्सिटी जति छ त्यति नै ज्यादा फोर्स हुन्छ। जति ज्यादा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी छ त्यति नै ज्यादा फोर्स हुन्छ, र जति कम्ती म्याग्नेटिक इन्टेन्सिटी छ त्यति नै कम्ती फोर्स हुन्छ। त्यसै कारण चाहिँ डाइरेक्टली प्रोपोर्सनल भनिएको हो। अब स्क्वायर अफ द डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। र नजिकमा हामीले म्याग्नेटलाई चाहिँ नजिकमा राखिदिउँ, नियर डिस्टेन्समा राख्यौँ भने फोर्स अफ एट्र्याक्सन ज्यादा हुन्छ अथवा फोर्स अफ रिपल्सन ज्यादा हुन्छ। तर जब म्याग्नेटलाई हामीले दुईटा म्याग्नेटलाई टाढा लान्छौँ, जति टाढा लान्छौँ त्यति नै हाम्रो फोर्स अफ एट्र्याक्सन घट्दै अथवा फोर्स अफ रिपल्सन घट्दै जान्छ, फोर्स अफ एट्र्याक्सन अथवा फोर्स अफ रिपल्सन घट्दै जान्छ। भने म्याग्नेटिक फोर्स इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ द डिस्टेन्ससँग।
अब यसलाई हामी म्याथमेटिकली लेख्दाखेरि चाहिँ लेट पोल स्ट्रेन्थ अफ magnet B M1 and M2 M1 र M2 चाहिँ भयो पोल स्ट्रेन्थ भयो। त्यसरी नै डिस्टेन्स बिट्विन टु म्याग्नेट्स चाहिँ हुन्छ R। हामीले दुईटा म्याग्नेट कन्सिडर गर्यौं यसको M1 भयो पोल स्ट्रेन्थ, यहाँको जुन चाहिँ इन्टेन्सिटी चाहिँ M1 हुन्छ, यहाँको इन्टेन्सिटी M2 भयो र डिस्टेन्स बिट्विन टु म्याग्नेट इज R। यो दुईटा म्याग्नेटको डिस्टेन्स छ R छ। र अब हामी म्याथमेटिकली जानु पर्दाखेरि फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ पोल स्ट्रेन्थ M1 इन्टु M2, यसलाई इक्वेसन नम्बर 1 भन्ने। त्यसरी नै फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ 1/r स्क्वायर, स्क्वायर अफ द डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो इक्वेसन नम्बर 2 भन्ने। त्यसरी नै अब हामी यो दुईटा इक्वेसनलाई कम्बाइन गर्छौं। कम्बाइन गर्दाखेरि चाहिँ F equals to F proportional M1 M2 by R square हुन्छ। भने F equals to mu 0 by 4 pi M1 M2 by R square भयो। अब यो mu 0 by 4 pi चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो। mu 0 by 4 pi चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हुन्छ, जसलाई चाहिँ k ले डिनोट गर्छ। प्रोपोर्सनालिटी कन्स्ट्यान्ट k ले डिनोट गर्छ। mu 0 by 4 pi is proportionality constant। भयो। अब यसमा यो जुन चाहिँ mu 0 छ, mu 0 अथवा mu नट चाहिँ के हो भन्दाखेरि चाहिँ mu नट भनेको चाहिँ पर्मिएबिलिटी हो, पर्मिएबिलिटी अफ द मिडियम, पर्मिएबिलिटी अफ मिडियम, पर्मिएबिलिटी अफ मिडियम। अब यो जुन चाहिँ म्यू नट हुन्छ, अर्को म्यू आर हुन्छ, यो भ्याक्युम हो। मिडियम के छ यहाँनिर भन्दाखेरि चाहिँ भ्याक्युम छ। म्यू आर भनेको चाहिँ मिडियम भनेको कुनै एउटा डाइइलेक्ट्रिक मिडियम हुन सक्छ, ग्लास मिडियम हुन सक्छ, कुनै पनि हुन सक्छ म्यू आर भनेको चाहिँ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पर्मिएबिलिटी अफ द मिडियम भन्नुको मतलब चाहिँ इन्टेन्सिटी चाहिँ त्यो मिडियममा प्रोभाइड गर्छ, इन्टेन्सिटी चाहिँ मिडियममा प्रोभाइड गर्छ, यो म्यू नटको काम हो त्यो चाहिँ। अथवा म्यू आर भयो भने यो मिडियम हाम्रो ग्लास कुनै एउटा सब्सटेन्स हुन सक्छ, अनि म्यू नट चाहिँ के हुन सक्छ, भ्याक्युम हुन सक्छ अथवा भ्याक्युम हुन्छ। र म्यू नट को भ्यालु चाहिँ हुन्छ 4 pi into 10 to the power minus 7 हेनरी पर मिटर हुन्छ। म्यू नट को युनिट के हो भन्दाखेरि चाहिँ हेनरी पर मिटर भयो। त्यसरी नै अब if the observation point lie in magnets itself, अब observation point चाहिँ magnet मै छ भने चाहिँ त्यतिखेर चाहिँ the inverse square law is meaningless। magnet मै छ, observation point चाहिँ magnet मै छ भने त्यतिखेर चाहिँ inverse square law चाहिँ meaningless हुन्छ, त्यसको कुनै कामै हुँदैन। this is because the magnetic field lines constitute closed loop। त्यही भएर चाहिँ within the magnet चाहिँ यदि magnetic field छ भने त्यतिखेर अब्जर्भेसन पोइन्ट भन्नुको मतलब चाहिँ अब्जर्भेसन पोइन्ट चाहिँ विदिन द म्याग्नेट भयो भने चाहिँ त्यतिखेर चाहिँ म्याग्नेटले जुन चाहिँ फिल्ड बनाउँदैछ त्यो चाहिँ क्लोज लुप हुन्छ।
किन क्लोज लुप भयो भन्दा चाहिँ त्यतिखेर चाहिँ इन्भर्स स्क्वायर ल फलो गर्दैन, इन्भर्स स्क्वायर ल फलो गर्दैन। तर जब चाहिँ हामीले जुन चाहिँ अनलाइक पोल हामीले एकअर्कालाई नजिक नजिक राखेको छौँ भने चाहिँ यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड यस्तो हुन्छ, नर्थ टु साउथ हुन्छ, यसरी युनिफर्म म्याग्नेटिक फिल्ड बनाउँछ। तर एउटै मात्रै म्याग्नेटको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटै मात्रै म्याग्नेटको केसमा चाहिँ यो नर्थ पोल भयो यो साउथ पोल भयो, यहाँबाट स्टार्ट हुन्छ र साउथ पोलमा गएर एन्ड हुन्छ, नर्थबाट स्टार्ट हुन्छ अनि साउथ पोलमा गएर एन्ड हुन्छ। इन केस अफ आइसोलेटेड म्याग्नेट, एउटा म्याग्नेटको कुरा गर्दाखेरि जब चाहिँ अब्जर्भेसन पोइन्ट चाहिँ विदिन द म्याग्नेट छ भने, अब्जर्भेसन पोइन्ट चाहिँ विदिन द म्याग्नेट छ भने। यो चाहिँ सिंगल म्याग्नेटको केस भयो। तर दुईटा म्याग्नेट छ नर्थ साउथ छ भने अब यहाँनिर पनि यदि सिमिलर पोल भयो, यो सिमिलर पोलमा म्याग्नेटको के हुन्छ भन्दा चाहिँ म्याग्नेटले रिपेल गर्दैछ भनेपछि म्याग्नेटको इनसाइड भित्रपट्टि हेऱ्यो भने साउथदेखि नर्थतिर म्याग्नेटिक फिल्ड जाँदैछ र बाहिरबाट हेर्दाखेरि हामी रिपल्स भएको देख्छौँ। यो चाहिँ रिपल्सिभ फोर्स भयो, यो F1 भयो यो F2 भयो। भनेपछि यो दुईटा के हो भन्दाखेरि चाहिँ फोर्स अपोजिटली डाइरेक्टेड छ इन केस अफ सिमिलर पोल, एउटै पोल हुँदाखेरि, एकै खालको पोल हुँदाखेरि। अब हामीले इलेक्ट्रिक लाइन अफ फोर्समा जब हामीले दुईटा चार्जलाई लिन्छौँ, दुईटा चार्जलाई लिँदाखेरि चाहिँ इलेक्ट्रिक लाइन अफ फोर्स एउटा आइसोलेटेड चार्जको लागि चाहिँ स्पेरिकल सिमेट्री हुन्छ, म्याग्नेटिक इलेक्ट्रिक फिल्ड लाइन्स स्पेरिकल सिमेट्री हुन्छ। जब हामीले दुईटा चार्जलाई लिन्छौँ, दुईटा चार्जलाई लिँदाखेरि चाहिँ सिलिन्ड्रिकल सिमेट्री हुन्छ। त्यसरी नै हाम्रो म्याग्नेटिक फिल्ड पनि त्यही नै हुन्छ। यदि हाम्रोमा दुईटा पोल छ भने अथवा दुईटै पोल हुन्छ, मोनोपोल कहिले पनि एक्जिस्ट गर्दैन है, मोनोपोल एक्जिस्ट गर्दैन र म्याग्नेटमा चाहिँ जहिले पनि दुईटा पोल हुन्छ। र दुईटा पोल भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो क्लोज लुप देख्दैछौँ, तर हामीले यसलाई टाढोबाट हेऱ्यो भने चाहिँ यो एउटा सिलिन्ड्रिकल सिमेट्री हुन्छ यो पनि है। अब हामी जाँदैछौँ युनिट पोल। युनिट पोल भनेको के हो? यो चाहिँ थियो हाम्रो कुलम्ब्स ल इन म्याग्नेटिजम भयो, यो चाहिँ कुलम्ब्स ल इन म्याग्नेटिजम भयो, म्याथमेटिकल फर्म अफ कुलम्ब्स ल इन म्याग्नेटिजम। यो चाहिँ इन न्युटन हेर्छौँ हामीले, के हेर्छौँ? इन न्युटन हेरिन्छ। अब युनिट पोल हाम्रो के हो? युनिट पोल भनेको चाहिँ अब प्र्याक्टिकली त युनिट पोल एक्जिस्ट छैन, प्र्याक्टिकली युनिट पोल एक्जिस्ट छैन, बिकज द टू पोल्स अफ म्याग्नेट क्यान नट बी सेपरेटेड। किन भन्दाखेरि चाहिँ म्याग्नेटको दुईटा पोललाई कहिले पनि सेपरेट गर्नु सकिँदैन, म्याग्नेटको दुईटा पोललाई कहिले पनि सेपरेट गर्नु सकिँदैन। हाउएभर अ युनिट पोल क्यान बी डिफाइन्ड एज, अब युनिट पोल भन्नाले त्यो बुझिन्छ कि हामीले झट्ट सोच्दाखेरि चाहिँ युनिट पोल यो बुझ्छौँ कि एउटै मात्रै पोल भएको रहेछ भन्ने कुरा बुझिन्छ, तर त्यो होइन। युनिट पोल भनेको चाहिँ त्यो हो जसमा चाहिँ पोलको स्ट्रेन्थ चाहिँ 1 हुन्छ। पोलको स्ट्रेन्थ 1 भएको जुन चाहिँ जब चाहिँ पोलको स्ट्रेन्थ चाहिँ के हुन्छ 1 हुन्छ भने त्यसलाई चाहिँ युनिट पोल भनिन्छ। अब युनिट पोल युनिट पोलमा M1 बराबर M2 इक्वल्स टु 1 भयो। यो यतिखेर मात्रै युनिट पोल हुन्छ जब चाहिँ सेपरेसन डिस्टेन्स पनि 1 मिटर हुन्छ, त्यतिखेर चाहिँ हामी युनिट पोललाई डिफाइन गर्नु सकिन्छ। अब हामी म्याग्नेटिक फोर्समा छौँ, F इक्वल्स टु μ0/4π M1 M2 बाई R स्क्वायर μ0/4π M1 भनेको 1 हो इन्टु 1 भयो, R भनेको 1 भयो, 1 स्क्वायर भयो। F इक्वल्स टु μ0/4π भयो। F इक्वल्स टु μ0 को भ्यालु लगाइदिउँ 4π इन्टु 10 टु द पावर
-7 भयो डिभाइडेड बाई 4 पाई हुन्छ। यो न्युटनमा आउँछ, इन न्युटन। भनेपछि यो 4 पाई क्यान्सल भयो, एफ इक्वल्स टु 10⁻⁻7 न्युटन भयो। भनेपछि अब हामीले यहाँनिर स्पष्ट बुझ्यौँ कि युनिट पोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ पोल स्ट्रेन्थले चाहिँ फोर्स चाहिँ 10⁻⁻7 न्युटन दिन्छ भने त्यसलाई चाहिँ युनिट पोल भनिन्छ। जुन चाहिँ म्याग्नेटिक फोर्सले चाहिँ जुन चाहिँ म्याग्नेटिक स्ट्रेन्थले चाहिँ 10⁻⁻4 10⁻⁻7 न्युटन फोर्स प्रोभाइड गर्दैछ भने त्यसलाई चाहिँ युनिट पोल भनिन्छ। हेन्स अ युनिट पोल, अब हामी लेखौँ यसमा, हेन्स अ युनिट पोल, a unit pole is a pole of that magnet, is a pole of that strength, which when placed at a distance of 1 meter in vacuum from an equal and similar pole repel it with a force of 10⁻⁻7 न्युटन। युनिट पोल भनेको चाहिँ त्यो पोल भयो जहाँनिर चाहिँ म्याग्नेटको जुन चाहिँ सिमिलर पोललाई चाहिँ 1 मिटर टाढो राख्दाखेरि चाहिँ रिपल्सिभ फोर्स चाहिँ 10⁻⁷ न्युटन दिँदैछ भने त्यो चाहिँ युनिट पोल हुन्छ है। अब पोल स्ट्रेन्थ के हो? पोल स्ट्रेन्थ नेक्स्ट टपिक छ हाम्रो, पोल स्ट्रेन्थ। पोल स्ट्रेन्थ, पोल स्ट्रेन्थ भनेको चाहिँ द फोर्स एक्जर्टेड बाई गिवन म्याग्नेटिक पोल, द फोर्स exerted by given magnetic pole when it is 1 meter, away from a unit pole in vacuum is called पोल स्ट्रेन्थ। पोल स्ट्रेन्थ भनेको चाहिँ फोर्स एक्जर्टेड बाई अ गिवन म्याग्नेटिक पोल, एउटा दिएको म्याग्नेटिक पोलले चाहिँ कति फोर्स एक्ट गर्छ त्यसलाई चाहिँ 1 मिटर टाढो राखिदिउँ। त्यो गिवन म्याग्नेटिक पोललाई चाहिँ 1 मिटर टाढो राख्दाखेरि चाहिँ कहाँबाट 1 मिटर टाढो भन्दा चाहिँ एउटा युनिट पोलबाट चाहिँ 1 मिटर टाढो राख्दाखेरि चाहिँ गिवन म्याग्नेटिक पोलले चाहिँ कति फोर्स एक्ट गर्छ त्यसलाई चाहिँ भनिन्छ पोल स्ट्रेन्थ। तर
त्यो जुन चाहिँ पोल हामीले राख्छौँ, म्याग्नेटिक पोल हामी भ्याक्युममा राख्छौँ। भ्याक्युममा राख्दाखेरि चाहिँ त्यो म्याग्नेटिक पोलले चाहिँ युनिट पोलबाट चाहिँ 1 मिटर टाढो राख्दाखेरि चाहिँ जुन चाहिँ फोर्स एक्ट गर्छ त्यसलाई चाहिँ भनिन्छ पोल स्ट्रेन्थ भनिन्छ। र त्यो पोल स्ट्रेन्थको युनिट चाहिँ के हो? वाट इज द युनिट अफ पोल स्ट्रेन्थ? न्युटन पर टेस्ला। पोल स्ट्रेन्थ भनेको चाहिँ युनिट अफ पोल स्ट्रेन्थ इज युनिट अफ पोल स्ट्रेन्थ इज न्युटन पर टेस्ला। न्युटन पर टेस्ला चाहिँ भयो युनिट अफ पोल स्ट्रेन्थ। अब हामी जाँदैछौँ इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी। इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड। इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्डमा पनि अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा युनिट पोल छ, युनिट पोलदेखि केही मिटर टाढो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अर्को म्याग्नेटिक पोल राख्छौँ। इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड। इन्टेन्सिटी of magnetic field। intensity of magnetic field। intensity of magnetic field अथवा यसलाई चाहिँ भनिन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भन्छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भनिन्छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी। अब intensity of magnetic field मा magnetic flux density is defined as, it is defined as force experienced by a unit pole force experienced by a unit pole। यो चाहिँ भयो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। फोर्स एक्सपिरियन्स बाई युनिट पोल चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। यो युनिट पोलको केही मिटर टाढो अथवा केही डिस्टेन्स टाढो चाहिँ हामीले म्याग्नेटिक पोललाई राख्दाखेरि चाहिँ यदि त्यहाँनिर फोर्स एक्सपिरियन्स गर्दैछ भने त्यसलाई चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनिन्छ। अब यस्तो हुन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, यो म्याग्नेट भयो, यो चाहिँ नर्थ पोल भयो, यो चाहिँ युनिट पोल भयो, यो चाहिँ युनिट पोल भयो, युनिट पोल भयो। अब हामीले यसलाई चाहिँ त्यो टाढो त्यति डिस्टेन्ससम्म राख्दाखेरि चाहिँ हामीले फोर्स एक्सपिरियन्स भएको पाउँछौँ। त्यो डिस्टेन्समा मात्रै हामीले फोर्स एक्सपिरियन्स भएको पाउँछौँ। त्यहाँदेखि उता हामीले फोर्स एक्सपिरियन्स भएको पाएनौँ भने त्यहाँनिर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ। सपोज मैले यसलाई युनिट पोललाई यहाँ राखेको छु र यो नर्थ पोललाई चाहिँ मैले यहाँबाट ल्याउँदैछु। ल्याउँदाखेरि यो पोइन्टमा आउँदाखेरि पनि फोर्स एक्सपिरियन्स छैन, यो पोइन्टमा आउँदाखेरि पनि फोर्स एक्सपिरियन्स छैन, यो पोइन्टमा आउँदाखेरि पनि फोर्स एक्सपिरियन्स छैन, यो पोइन्टमा आउँदाखेरि पनि फोर्स एक्सपिरियन्स छैन भने यो रिजनमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ। अझै म यसलाई यता ल्याउँदैछु, जब मैले यो पोइन्टमा ल्याइपुर्याउँदैछु त्यतिखेर चाहिँ फोर्स एक्सपिरियन्स गर्दैछ यो दुईटाको बिचमा भने त्यतिखेर चाहिँ हामी भन्न सक्छौँ कि त्यो चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले गर्दाखेरि चाहिँ फोर्स एक्सपिरियन्स गर्दैछ है। अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ इट इज डिनोटेड बाई बी। यसलाई बीले डिनोट गर्छ। र युनिट पोल, जब युनिट पोल चाहिँ ले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ कुनै म्याग्नेटिक पोल माथि भने त्यतिखेर चाहिँ फोर्स इक्वल्स टु फिल्ड हुन्छ। म्याग्नेटिक फोर्स इक्वल्स टु फिल्ड हुन्छ। जसरी इलेक्ट्रिक फिल्डमा एउटा युनिट चार्जले चाहिँ कुनै एउटा चार्जमाथि चाहिँ फोर्स एक्सपिरियन्स गर्दै थियो भने त्यतिखेर फिल्ड भएको थियो, त्यसरी नै यहाँनिर पनि युनिट पोलले कुनै म्याग्नेटिक पोलमाथि चाहिँ फोर्स एक्सपिरियन्स गर्दैछ भने त्यतिखेर चाहिँ फोर्स इक्वल्स टु फिल्ड हुन्छ। भनेपछि यतिखेर चाहिँ हामी लेख्न सक्छौँ बी इक्वल्स टु एफ इन केस अफ युनिट पोल। इन केस अफ युनिट पोल चाहिँ यो चाहिँ इन केस अफ युनिट पोल, युनिट पोलको केसमा मात्रै यो हुन्छ। तर दुईटा पोल हाम्रो स्ट्रेन्थ मजबुत छ भने यो हुँदैन, फोर्स इक्वल्स टु फिल्ड हुँदैन। तर यो एउटा पोल चाहिँ युनिट हुनै पर्छ। भनेपछि बी इक्वल्स टु यहाँनिर μ0/4 पाई m × 1/r
आर स्क्वायर भयो। किन 1 लेखेँ भन्दा चाहिँ एउटा पोल चाहिँ युनिट छ जसको म्याग्निट्युड 1 छ, जुन चाहिँ इन्टेन्सिटीको म्याग्निट्युड चाहिँ 1 छ। भनेपछि बी इक्वल्स टु μ0 बाई 4 पाई एम बाई आर स्क्वायर भयो। एम भनेको चाहिँ पोल स्ट्रेन्थ अफ द म्याग्नेट भयो, यो चाहिँ हाम्रो युनिट पोल भयो। अनि अर्को पोल चाहिँ को स्ट्रेन्थ चाहिँ कति छ, एम छ। एम इज द पोल स्ट्रेन्थ अफ द म्याग्नेट क्रिएटिङ द म्याग्नेटिक फिल्ड एन्ड बी इज द इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड। यो बी चाहिँ के हो भन्दा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, म्याग्नेटिक फिल्ड होइन तर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो यो चाहिँ बी चाहिँ। अब यो कतिखेर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बनाउँछ त भन्दाखेरि चाहिँ यहाँनिर युनिट पोल छ, यहाँनिर चाहिँ यहाँ एम छ, यहाँनिर 1 छ। यसलाई चाहिँ हामीले कति डिस्टेन्स टाढा राखेको छौँ, 8 डिस्टेन्स टाढा राखेको छौँ भने त्यतिखेर चाहिँ यति माथि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बनाउँछ। यतिको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ बी इक्वल्स टु μ0 बाई 4 पाई एम बाई आर स्क्वायर हुन्छ है। अब हामी जाँदैछौँ नेक्स्ट टपिकमा, त्यो चाहिँ हो म्याग्नेटिक डाइपोल। म्याग्नेटिक डाइपोल मैग्नेटिक डाइपोल। मैग्नेटिक डाइपोल भनेको द सिम्पलेस्ट मैग्नेटिक स्ट्रक्चर इज कॉल्ड मैग्नेटिक डाइपोल। एउटा सिम्पलेस्ट मैग्नेटिक स्ट्रक्चरलाई नै मैग्नेटिक डाइपोल भनिन्छ। जुन चाहिँ मैग्नेटिक स्ट्रक्चरलाई मैग्नेटिक डाइपोल भनिन्छ। यो नर्थ पोल यो साउथ पोल भयो। मोनोपोल कहिले एक्जिस्ट हुँदैन, त स्ट्रक्चर हुँदाखेरि त्यसमा डाइपोल हुन्छ। सिम्पलेस्ट मैग्नेटिक स्ट्रक्चर चाहिँ के हो, इज कॉल्ड simplest magnetic structure। simplest magnetic structure is magnetic dipole। is magnetic dipole। magnetic dipole, it is a tiny magnet। it is a tiny magnet। मैग्नेटिक डाइपोल चाहिँ के हो, जुन चाहिँ सानो हुन्छ, टाइनी मैग्नेट मेड अप of two equal and opposite poles। two equal and opposite poles। opposite poles separated by a very small distance। separated by a very small distance। separated by a very small distance। त्यो स्मल डिस्टेन्स चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ अब सिम्पलेस्ट म्याग्नेटिक स्ट्रक्चर चाहिँ म्याग्नेटिक डाइपोल भयो। अनि त्यो चाहिँ कस्तो हुन्छ त भन्दा सानो एउटा म्याग्नेट हुन्छ जसमा चाहिँ दुईटा इक्वल र अपोजिट पोल हुन्छ। इक्वल स्ट्रेन्थ र अपोजिट पोल हुन्छ, नर्थ साउथ भएको हुन्छ। यसको डिस्टेन्स चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 2L डिस्टेन्स हुन्छ। एकदमै सानो डिस्टेन्स हो यो, टाइनी म्याग्नेट एकदमै सानो डिस्टेन्स भयो। The magnetic dipole can be used as a test object to map out a given magnetic field by measuring the torque net force it experiences at different point in the field। A magnetic dipole ले चाहिँ के गर्छ त भन्दा चाहिँ it is used to test object to mapping a magnetic field line। अब magnetic field line को म्याप दिने काम नै magnetic dipole ले गर्छ। यदि magnet चाहिँ डाइपोल फर्ममा छैन भने यसले magnetic field को जुन चाहिँ एउटा म्याप क्रिएट गर्दैन। जब चाहिँ यो डाइपोलमा छ तब त त्यसले एउटा म्याग्नेटिक फिल्डबाट म्याप दिन्छ। हामीले यसो इमेजिन गर्न सक्छौँ, म्याग्नेटिक फिल्ड भन्ने बित्तिकै हामीले यता पनि कर्भ घुमेको उँधो पनि कर्भ घुमेको हामी इमेजिन गर्न सक्छौँ। त्यो चाहिँ के को कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ म्याग्नेट चाहिँ दुईटा इक्वल एन्ड अपोजिट पोलमा एक्जिस्ट छ।
त्यही भएर चाहिँ हामीले त्यो म्यापलाई हामी के गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ, इमेजिन गर्न सक्छौँ। अब हामीलाई याद छ, हामीले अगाडि पढेको थियौँ कि मुभिङ चार्जले चाहिँ म्याग्नेटिक फिल्ड बनाउँछ। र म्याग्नेटिक फिल्ड बनाउँदाखेरि कस्तो खालको म्याग्नेटिक फिल्ड बनाउँछ त भन्दा, म्याग्नेटिक फिल्ड बनाउनुभन्दा अगाडि त त्यो म्याग्नेट हुनु पर्यो, अब त्यो म्याग्नेट कसरी भयो त भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ कन्डक्टर छ, कन्डक्टरभित्र चाहिँ हामीले एटम्सहरू छ भनेर सोचेको छैनौँ, तर त्यो भित्र चाहिँ एटम्सहरू हुन्छ र जति पनि म्याटर छ त्यो एटम्सले बनिएको हुन्छ। अनि म्याग्नेटिक फिल्ड कसरी बनिन्छ त भन्दाखेरि त्यो जब चाहिँ हामीले करेन्ट फ्लो गर्छौँ वायरमा अथवा कन्डक्टरमा करेन्ट फ्लो गर्छौँ, त्यतिखेर चाहिँ त्यो एटम्समा चाहिँ दुईटा पोल क्रिएट हुन्छ। अगाडि त्यो न्युट्रल हुँदाखेरि जब करेन्ट थिएन त्यतिखेर पनि त्यो एटममा दुईटा चार्ज थियो। जब चाहिँ हामीले करेन्ट छोड्छौँ त्यतिखेर चाहिँ करेन्ट छोड्दाखेरि चाहिँ त्यसमा चाहिँ दुईटा पोल क्रिएट हुन्छ। त्यही पोल क्रिएट भएको कारणले गर्दाखेरि नै त्यसले म्याग्नेटिक फिल्ड बनाउँछ है, म्याग्नेटिक फिल्ड बनाउँछ। अब हामी जो म्याग्नेटिक डाइपोल मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्ट के हो? म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको चाहिँ it is defined as the product of its pole strength and the length of the dipole bar. It is defined as the product of pole strength and the length of the dipole. Length of dipole is called magnetic dipole moment. Magnetic dipole moment. Okay. Magnetic dipole moment भनेको चाहिँ product of pole strength र length of the dipole भयो। तर what is moment? Moment भनेको चाहिँ जुन चाहिँ मुभ गर्न सक्छ, जुन चाहिँ रोटेट गर्न सक्छ, जसलाई चाहिँ मोमेन्ट, त्यसलाई चाहिँ मोमेन्ट भन्छ। भनेपछि म्याग्नेटिक डाइपोल मोमेन्ट भनेपछि म्याग्नेटको पर्मानेन्ट डाइपोल मोमेन्ट हुन्छ। भनेपछि त्यो के गर्न सक्छ, मुभ गर्नु सक्छ। भनेपछि यसलाई म्याथमेटिकली इट इज डिनोटेड बाई क्यापिटल एम। यसलाई केले डिनोट गर्छ, क्यापिटल एम ले डिनोट गर्छ। सो म्याथमेटिकली एम इक्वल्स टु एम इन्टु 2L भयो, एम इन्टु 2L भयो। जसरी हाम्रो उता इलेक्ट्रिक डाइपोललाई पी ले रिप्रेजेन्ट गरेको थियो, पी ले रिप्रेजेन्ट गरेको थियो, पी इक्वल्स टु क्यू इन्टु 2A भएको, 2L भएको थियो, क्यू इन्टु 2L। यहाँनिर डाइपोलको लेन्थ इन्टु चार्ज भयो भने यहाँनिर चाहिँ डाइपोलको लेन्थ इन्टु पोल स्ट्रेन्थ हुन्छ, एम इन्टु 2L भयो। अब यसलाई भेक्टर फर्ममा पनि लेख्न सकिन्छ, एम भेक्टर इक्वल्स टु 2ml भेक्टर, 2ml भेक्टर इन भेक्टर फर्म। यो चाहिँ भेक्टर फर्म हुन्छ। अब युनिट अफ म्याग्नेटिक डाइपोल मोमेन्ट, यसको युनिट के हुन्छ? युनिट अफ म्याग्नेटिक डाइपोल मोमेन्ट इज जूल पर टेस्ला, जूल पर टेस्ला हुन्छ, जूल पर टेस्ला हुन्छ, और न्यूटन मीटर पर टेस्ला, न्यूटन मीटर पर टेस्ला पनि हुन्छ, अथवा एम्पियर मीटर स्क्वायर पनि हुन्छ, और एम्पियर मीटर स्क्वायर हुन्छ। र स्टुडेन्ट्सहरूले यो कुरा जुन चाहिँ युनिटको कुरा छ, एसआई युनिटको कुरा छ, यो एसआई युनिट हामीलाई सबै याद हुनुपर्छ। र 1 मार्क्सको क्वेसन्स एभ्री इयर एसआई युनिट लेख्न मात्रै पनि आउँछ। ओके, आजलाई यति नै, थ्याङ्क यू।